नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ भर्खर ल्याएको मौद्रिक नीतिको सन्दर्भमा। अर्थतन्त्रको ढाड कति सेकिएको छ भनिराख्नै पर्दैन। 1.5 वर्षदेखि चर्चा यही भइराखेको छ। विश्वव्यापी रूपमा सङ्कट छ कोभिडको र त्यो कोभिडले ल्याएको सङ्कटले असर पारेको छ अर्थतन्त्रमा। नेपालमा अर्थतन्त्रलाई कुन हदसम्मको असर गरेको छ? अस्ति जारी गरिएको श्वेतपत्र, हिजो ल्याइएको मौद्रिक नीति, यी दुईटा चिजलाई हेरिसकेपछि थाहा हुन्छ। त्यही मौद्रिक नीतिलाई नै हेर्ने हो भनेदेखि सन् 2021 मा चीन र भारतले आर्थिक वृद्धि दरलाई कुन स्तरको बढाएका छन्, बनाउने छन् भनेर त्यहाँनिर अङ्क नै प्रक्षेपण गरिएको छ। अर्थात् उनीहरू माथि जाँदैछन्। हाम्रो चाहिँ कस्तो हुँदैछ? हामीले अहिले ल्याएको यो नीतिले केलाई मद्दत गर्नेछ? प्रारम्भिक चरणमा उद्यमी व्यवसायीहरूले यो सकारात्मक छ भनेर प्रतिक्रिया दिएका छन्। यो सकारात्मक छ भने के कारणले, कुन हदसम्मको सकारात्मक छ, यसले कतिसम्म सकारात्मक प्रभाव पार्छ? आजको अङ्कमा चाहिँ हामी यो मौद्रिक नीतिको बारेमा नै बढ्ता केन्द्रित भएर चर्चा गर्नेछौँ। हामीसँग आज कुराकानीको लागि स्टुडियोमा डाक्टर अच्युत वाग्ले हुनुहुन्छ। काठमाडौँ विश्वविद्यालयमा अर्थशास्त्र प्राध्यापन गर्नुहुन्छ। तपाईँलाई स्वागत छ। धन्यवाद। यो मौद्रिक नीति चाहिँ नि अब चर्चा चलिराखेका छ, सुनिराखेका छौँ, पढिराखेका छौँ हामी। हिजो धेरै लामो, त्यो झन्डै 80 पेजको। त्यसमा प्रतितर्क के आयो भने बजेटलाई प्रतिस्थापन गर्नको लागि, त्यो विधेयकलाई चाहिँ विनियोजन विधेयकलाई प्रतिस्थापन गर्न बजेट ल्याउँछु सरकार भन्दैछ। त्योभन्दा पहिला चाहिँ नि मौद्रिक नीति आयो, जसलाई व्यापारीहरूले स्वागत छ, राम्रो छ प्रथम दृष्टिमा भनेर भनिसकेका छन्। तपाईँको प्रतिक्रिया के हो? यो मौद्रिक नीतिको औचित्यको सबभन्दा पहिले कुरा गर्दाखेरि सरकारले आर्थिक वृद्धिका लक्ष्यसहित आर्थिक कार्यक्रमहरू घोषणा गरिसकेपछि ती घोषणा भएका कार्यक्रमहरूलाई वित्तीय स्रोतको व्यवस्थापन र त्यो वित्तीय स्रोतको व्यवस्थापन गर्दाखेरि वित्तीय प्रणालीमा प्रणालीगत जोखिम नआउने गरी, वित्तीय प्रणालीको स्थायित्व, त्यसको दिगोपन, अनुशासन नबिग्रिने गरी वित्तीय स्रोतहरूको परिचालनलाई सहायक हुने गरी मौद्रिक नीति ल्याइन्छ। तपाईले भन्नुभए जस्तै अब अहिले सरकारले यो आर्थिक अध्यादेशको, अघिल्लो सरकारले ल्याएको आर्थिक अध्यादेशको प्रतिस्थापन विधेयक ल्याएर संसदमा पारित गराइसकेको अवस्था छैन। ल्याउनु त ल्याइसकेकै अवस्था छैन। श्वेतपत्र ल्यायो, तर अब अहिले त्यो मौद्रिक नीतिको धेरै तदर्थवादी परिणाम आउने सम्भावना चाहिँ किन छ भने यो अघिल्लो सरकारले प्रस्तुत गरेको आर्थिक अध्यादेश जुन छ त्यसलाई यो सरकारले धेरै परिमार्जन गर्नुपर्ने आवश्यकता छ। राजनीतिक कारणले मात्रै होइन, व्यावहारिक कारणले पनि। अघिल्लो सरकारको काममा चुनाव गराउने जिम्मेवारी थियो। केही असाध्य अप्रत्याशित कालीगण्डकी डाइभर्सन जस्ता ठुला आयोजनाहरूको बजेट छुट्याइएको थिएन, तर त्यो कहाँबाट तान्ने भनेर त्यस्ता खालका आयोजनाहरू ल्याइएका थिए। र खास गरी अघिल्लो बजेट चाहिँ नि लोकप्रियताका लागि पपुलिस्ट बजेटको थियो। त्यसका लागि करेक्सन गरेर कोभिडले अर्थतन्त्रमा पारेका प्रभावहरूमा केन्द्रित गरेर बजेट ल्याउने र त्यो बजेट आइसकेपछि त्यसका लागि वित्तीय स्रोत व्यवस्थापनका लागि मौद्रिक नीति आउनुपर्ने थियो। अब अहिले मौद्रिक नीति अलि हतार ल्याइयो। यसका लागि एउटा अनौठो ढङ्गको प्रायोजित वातावरण निर्माण गरियो। त्यो चाहिँ नि मौद्रिक नीति पनि ल्याएन, अब बजेट पनि आएन, मौद्रिक नीति चाहिँ चाँडो ल्याइदिए हुन्थ्यो भन्ने प्रचार किन गरियो भने खास गरी अहिले सेयर बजारमा अस्वाभाविक ढङ्गको जुन चलखेल भइराखेको छ त्यसले मौद्रिक नीतिबाटै भए पनि केही न केही चाहिँ आफूलाई चाहिँ फाइदा हुने निर्णयहरू गराउन सकिन्थ्यो कि भनेर यसमा चलखेल गर्ने केही पक्षहरू असाध्य सक्रिय भए। त्यो केही पक्षहरू भनेर तपाईँले चाहिँ नि बजारका ठुला लगानीकर्ताको मात्र हेर्नु पर्दैन। नियामक निकाय, तपाईँले धितोपत्र बोर्ड भन्नुहोस्, नेपाल राष्ट्र बैङ्क भन्नुहोस्, त्यहाँका ठुला कर्मचारीहरू सेयरका ठुला खेलाडी छन्। त्यसो भएको हुनाले यो मौद्रिक नीति 1-1.5 हप्ता पनि नकुरेर अहिले हतार ल्याउनु जरुरी किन थियो भन्ने कुराको औचित्य, त्यसको औचित्य अहिले स्थापित हुँदैन। पहिलो कुरा त यो प्रक्रियागत कुरा हो।
अब त्यसपछि हाम्रो मौद्रिक नीतिका अब पहिलो भूमिका त मैले भनिहालेँ यसको भूमिका। यो मौद्रिक नीतिमा प्रवेश गर्नुभन्दा अगाडि त्यो प्रक्रियागत कुरामा अझ एउटा क्लियर गरिहालौँ। बजेटभन्दा अगाडि त्यसमा हिडन इन्ट्रेस्टहरू लुकेको कुरा तपाईँ जुन गर्दै हुनुहुन्छ नि, अब मौद्रिक नीति आइसकेको छ, त्यो आर्थिक विधेयक भनेको बजेटलाई प्रतिस्थापन गर्नको लागि सरकारले अर्को ल्याउँछु भनि नै सकेको छ, संसदमै एनाउन्स गरेको छ। अब सरकारले अर्को बजेट ल्याउँदाखेरि के हुन्छ मौद्रिक नीतिको हालत? अब यो मौद्रिक नीति कुनै कानुनी सरकारले ल्याउने बजेट जस्तो कानुनी हैसियत राख्ने त्यो ऐनले आर्थिक ऐन ल्याएर त्यो त कानुन बन्छ नि त 1 वर्षका लागि बजेट त। अब यो मौद्रिक नीतिको एउटा सबल पक्ष के भने यसलाई चाहिँ नि कुनै पनि बेला राष्ट्र ब्याङ्कले परिवर्तन गर्न सक्छ, त्यसका लागि कुनै दिन कुरी राख्नु पर्दैन। अब तर आवश्यकता चाहिँ के हो भने अब सरकारले बजेट ल्याएपछि सरकारले केन्द्रित गरेका क्षेत्रहरू जुन वृद्धिका मुख्य क्षेत्रहरू, सेवाका मुख्य क्षेत्रहरू, अरू परिलक्षित गरेका आर्थिक समावेशीकरणदेखि वित्तीय सेवाका पहुँचसम्मका कुराहरू जुन बजेटमा पर्छन् त्यसलाई समेटेर फेरि अर्को एउटा पूरक खालको निर्देशिका या मौद्रिक नीति काम दोहोरिने कुरा हो। किनभने सरकार परिवर्तन भएको छ, गठबन्धन परिवर्तन भएको छ, उसका प्राथमिकता पनि पक्कै बदलेला नि त। बजेटमा अघि तपाईँले सङ्केत गरिहाल्नुभयो, शीर्षक पनि बदलिएलान्। यो सरकार पनि चुनावतर्फ जाने भएको हुनाले यसलाई आफ्ना प्राथमिकताको कुराहरू पनि राख्लान् भन्दाखेरि फेरि यो दोहोरिने काम गर्नुको पछाडिको कारण चाहिँ के त? अब यसमा एक खालको मैले अघि नै भने एक खालको चाहिँ मौद्रिक नीति पनि समयमा ल्याएन भन्ने खालको नैतिक दबाब जस्तो त्यो कृत्रिम हो, तर सिर्जना गरियो। त्यसमा सेयरमा लगानी गर्ने अरू धेरै खालका स्वार्थ समूहहरू, सेयरको मात्र होइन स्वार्थ समूहहरूको पनि थियो। अब यसमा धेरै अब यो ल्यायो, यो नै चाहिँ नि नेपालीमा भन्छन् नि ढुङ्गाको अक्षर हो भनेर यसमा गर्नुपर्ने केही छैन। अर्को महिना यसले बजेटले यो कुरा परिलक्षित गरे हुनाले वित्तीय उपकरणहरू र वित्तीय प्रक्रियाका बारेमा यो नयाँ व्यवस्था गरेका छन्। जस्तो मानौँ न कोभिडले प्रभावितहरूका लागि नै अहिले मौद्रिक नीतिले परिकल्पना गरे भन्दा बजेटले बढी चाहिँ महत्त्वाकांक्षी बढी जनसङ्ख्यालाई समेट्ने कार्यक्रमहरू ल्यायो भनेदेखि त्यसलाई सम्बोधन गर्ने जिम्मेवारी त मौद्रिक नीतिको हो, त्यसलाई अर्को महिनाले परिवर्तन गर्नुपर्छ। अनि त्यही मौद्रिक नीतिका पनि खास कुराहरू लिक भयो भनेर चाहिँ नि बवन्डरको विषय बनिरहेछ। अर्थमन्त्रीजीले चासो प्रकट गरिसक्नु भएको छ, यो कसरी लिक भयो यो कुराको चाहिन्छ मलाई जानकारी भनेर। त्यसपछि अब जे लिक भयो भने धेरै कुरा चाहिँ लिक भएको कुरामा मैले पनि के लिक भएको रहेछ भनेर हेरेँ। अब या त लिक भयो भनेपछि ती कुरा हटाइए। जस्तो अब विकास बैङ्क वित्तीय कम्पनीहरूको पुँजी अभिवृद्धिको कुरा चाहिँ नि यो मौद्रिक नीतिले गर्दैछ भन्ने कुरा पहिले लिक भएकोमा समाचारहरूमा आएको थियो। अहिले मौद्रिक नीतिमा मैले त्यस्तो देखिनँ, उदाहरणका लागि भने। र अर्को चाहिँ मौद्रिक नीति चाहिँ नि अब त्यो अर्थमन्त्रीले भनेको राजनीतिक अर्थमा मात्रै मैले बुझ्छु कि अर्थमन्त्री र गभर्नरले पूर्ण सल्लाह र सहमतिमा मौद्रिक नीति ल्याउनु पर्थ्यो। अब अर्थमन्त्रीले नै जाँचबुझ गर्छु भनेपछि त ती दुईटा अहम निकायहरू जुन मुलुकको अर्थतन्त्र सञ्चालनका निर्णायक निकायहरूको बिचको समन्वयको अवस्था कस्तो छ भन्ने कुरा चाहिँ त्यसले सङ्केत गर्छ। जहाँसम्म मौद्रिक नीतिको कुरा हो, मौद्रिक नीतिमा चाहिँ नि आज सार्वजनिक भएर भोलि ठुलो आनका तान हुने त्यस्तो गोप्यता राख्नुपर्ने क्लासिफाइड इन्फर्मेसन जुन हुन्छ त्यस्तो चाहिँ धेरै ठुलो हुँदैन, त्यसले धेरै ठुलो असर गर्दैन। मूलभूत कुरा यो दुईवटा निर्णायक निकायहरू बिचको समन्वय र सहकार्यको अवस्था कस्तो छ भन्ने हो। यो अहिलेको कन्भर्सेसनले चाहिँ नि दुईवटा निकाय अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कको यो टसल बढेर जाने देख्नुभयो। अब अर्थमन्त्रीको प्रतिक्रियाको जुन अब लिक भएको कुरामा म छानबिन गर्छु भन्ने एउटा कुरा र अर्को अब बजेटको यो प्रतिस्थापन विधेयक नआइकन मोनिटरी पोलिसी ल्याउने कुरा, सरकारका प्राथमिकताहरू के हुन्छन् नभनिकन राहतदेखि पुनर्कर्जा पुनर्तालिकीकरणमा सरकारको औपचारिक दस्तावेज सार्वजनिक हुनुभन्दा अगाडि नै चाहिँ मौद्रिक नीति आउने चाहिँ अलि उल्टो प्रक्रिया भयो भन्छु। मौद्रिक नीति अहिले तपाईँ भनिदिनु नि ढिला भयो भन्ने आलोचना जुन थियो त्यसलाई खप्नको लागि पनि ल्याइएको हुनसक्छ। त्यो ढिला भयो भन्ने आलोचना म्यानुफ्याक्चर गरियो सबभन्दा। ढिला भन्ने केही नै हुँदैन, त्यसमा बजेट ढिला गरेर आयो भने बजेट पछि आउने हो मौद्रिक नीति। भनेको पङ्खा चलाएर चाहिँ यहाँ आधी बेरी आउँदैछ भनेर कृत्रिम हावा सिर्जना गरियो, त्यस्तो भयो। त्यो कारणले हो कि त्यसमा अब मौद्रिक नीति आउन ढिला हुँदाखेरि के फरक पर्छ?
यसमा अब तत्काल चाहिँ अब बैङ्कहरूको बजेटिङमा त्यसपछि उनीहरूले चाहिँ सिआरआरको व्यवस्थापन त्यो स्ट्याच्युटरी लिक्विडिटी रेसियोहरू कस्तो परिवर्तन होला भन्ने क्युरियोसिटी रहन्छ। खास गरी आदर्श कुरा चाहिँ नि अब जेठ 15मा बजेट आएपछि असारको पहिलो अन्तिम साता या साउनको पहिलो साता मौद्रिक नीति आउनुपर्ने हो। अब अहिले असाधारण परिस्थिति भएको हुनाले अब सरकारले बजेट ल्याउन ढिला गर्यो, त्यो भएर म मौद्रिक नीति चाहिँ पहिले छोडिदिइहाल्छु भन्ने कुराले के त्यसमा के आपत्तिजनक केही कुरा छैन, तर त्यसले काम गर्दैन। त्यो मौद्रिक नीति घोषणा गरेर मात्रै मैले अघि नै भने नि यसमा किन दोहोऱ्याइरहँ, तर बजेटले चाहिँ नि एकदमै आफ्ना लक्ष्यहरू तय गरेपछि अनि त्यसपछि चाहिँ त्यो मौद्रिक नीतिले साधनहरू कसरी त्यसका लागि परिचालित गर्न सकिन्छ, कहाँबाट आर्थिक साधन जुटाउन सकिन्छ भनेर व्यवस्थापन गर्ने हो। अब त्यो मूल कुरै आएको छैन, आर्थिक साधन आएको छैन, यतातर्फ साधनको कुरा हो, त्यति मात्रै कुरा हो। यो मौद्रिक नीतिको सबैभन्दा राम्रो वाह भन्ने पक्ष चाहिँ के लाग्यो मलाई? यसमा वाह भन्ने कुरा तपाईँलाई याद छ भने मैले 8 वर्षदेखि लगातार भनिराखेको छु, हाम्रो चाहिँ जुन लघु वित्त संस्थाहरू, ती लघु वित्तले दिने ऋण, त्यसमा कस्ट अफ फन्डको वास्तविक ऋणीहरूलाई चाहिँ नि 22देखि 30% ब्याज दरको लागत परिराखेको छ। त्यसलाई चाहिँ मौद्रिक नीतिले काहीँ न काहीँ सम्बोधन गरोस् भने यो पटक चाहिँ त्यो समस्या हो भन्नेसम्म मौद्रिक नीतिले स्वीकार गर्यो। लघु वित्त संस्थाहरूको बारेमा पुनर्मूल्याङ्कन गर्नुपर्छ र अर्को ब्याङ्कहरूको र लघु वित्त ब्याङ्कहरूले नै लघु वित्त खोल्ने, ठुला ब्याङ्कहरूले लघु वित्त कम्पनी खोल्ने, क्रस होल्डिङमा चाहिँ अनुसन्धान गर्छु भनेको छ। र अब यसमा यो पटक सहकारीहरूको पनि कुरा चाहिँ नि मौद्रिक नीतिले गरेछ। त्यसो भएको हुनाले यसमा अलिकति नयाँपन देखिया छ। अर्को चाहिँ नि मैले तपाईँलाई पोहोर सालको अन्तर्वार्तामा भनेको थिएँ कि यो मौद्रिक नीतिले यो मुलुक चाहिँ नि संघीयतामा गएको छ, प्रदेशहरूको पनि एउटा छुट्टै अर्थतन्त्र छ, त्यसमा मौद्रिक व्यवस्थापनको मुद्रा छाप्नु नपर्ला, मौद्रिक व्यवस्थापनको आवश्यकता छ भन्ने स्वीकार गरेन भनेको थिएँ। यो पटक अलिकति आंशिक चाहिँ नि कुरा गरेछ। एउटा चाहिँ नि प्रदेशमा बैंक तथा वित्तीय संस्थाहरूले सम्पर्क कार्यालय सुदूरपश्चिम र मध्यपश्चिममा खोल्दाखेरि अनुमति लिनु नपर्ने, आफै गएर खोल्ने। र अर्को चाहिँ नि प्रदेशभित्र अपरेट गरिराखेका विकास बैंक वित्तीय संस्थाहरू चाहिँ मर्जर हुन, कन्सोलिडेट हुन चाहे भनेदेखि, प्रदेश स्तरको संस्था बनाउन चाहे भनेदेखि सुविधाहरू फेसिलिटेट गर्ने राष्ट्र ब्याङ्कले भनेको छ। त्यो चाहिँ राजनीतिक रूपले काहीँ न काहीँ अब संघीयतामै हामी जाँदैछौँ, त्यसै अनुसारको वित्तीय प्रणाली सञ्चालन हुनुपर्छ भन्ने अलिकति आकर्षक लागेको पक्ष त्यो हो मलाई। यो जस्तो अघिल्ला बजेटहरूले चाहिँ नि कोभिडलाई प्रायोरिटीको लिस्टमा राखेको देखेको थिएन अर्थमन्त्री डाक्टर युवराज खतिवडा हुँदाखेरि पनि, किनभने कोभिडको मध्यमा थियौँ तर त्यो बजेटले बोलिराखेको थिएन। यसपटकको मौद्रिक नीतिले चाहिँ अलिकति कोभिडलाई पनि छोएको देखियो नि, होइन, मतलब बोलेको देखियो नि त्यहाँनिर। अब अघिल्लो मौद्रिक नीतिमा पनि यो कुरा परेको थियो। अहिले कोभिडको बारेमा खास गरी यो पुनर्तालिकीकरण र पुँजीकरणको क्यापिटल इन्ट्रेस्ट क्यापिटलाइजेसन, रिसेड्युलिङ र अब अहिले यो खराब लोनमा गएकोलाई स्क्रुटिनीमा राख्ने, 2 वर्षको खराब लोन भयो भने 3 वर्षसम्म दिने, स्क्रुटिनीमा राख्ने भन्ने जुन प्रस्तावना मौद्रिक नीतिले गरेको छ, त्यो चाहिँ नि अब कोभिडलाई छोएको जस्तो देखियो। तर कोभिडसँगको समस्या के हो भने यो कोभिडको समस्याको व्यापकता तपाईँले हेर्नुभयो भनेदेखि यसका 3-4 वटा केस्रा पारेर यसलाई हेर्नुपर्छ। एउटा चाहिँ नि उद्योग धन्दा जो ब्याङ्कहरूबाट ऋण लिएका छन्, ती ऋण लिएर समयमा सामा ब्याज बुझाउन उद्योग धन्दा बन्द भएका कारणले, व्यवसाय बन्द भएका कारणले बुझाउन नसकेकाहरू, ठुला उद्योग, साना र मझौला उद्योग। पोहोरको सालमा परेको थिएन, यो पटक साना तथा मझौला उद्योगको पनि भनेर परेको रहेछ। तर त्यो चाहिँ कोभिडले कोसँग सम्बन्धित हो भने बैंक तथा वित्तीय संस्थासँग ऋण लिनेहरूको सम्बन्धित हो। तर नेपालको उद्यमशीलता, रोजगारी, स्वरोजगारीको अवस्था के हो भने तपाईँले यो 2018 को यो आर्थिक जनगणना जुन गर्यो, इकोनोमिक सेन्सस तथ्याङ्क विभागले गर्यो, त्यसले 9 लाख उद्योग धन्दामा
ठ्याक्कै आधा जस्तो 4,32,35,000 चाहिँ नि दर्तै नभइकन चलिरहेछ भने उनीहरूको त वित्तीय प्रणालीसँग एक्सेसै छैन, एक्सेस नै छैन भने त्यसलाई सम्बोधन भएन। अब अहिले मौद्रिक नीतिले एउटा चाहिँ नि रिभ्यू गरेछ। पोहोर साल हामीले यो कोभिड रिलेटेड राहत त्यसलाई उनले पुनर्कर्जाको राहत भनेर सबैलाई एकै ठाउँमा राखेर हेर्दाखेरि 1 लाखजनाले त्यो सुविधा लिए भन्छ। 1 लाखवटा उद्योग व्यवसायले सुविधा लिए भने त त्यो त असाध्यै सानो अंश हो। अब यो चाहिँ यो अब त्यसपछि मौद्रिक नीतिले नै सम्बोधन गर्यो। त्यही भएर पहिले बजेट आएपछि भने अब अहिले कोभिडले असर पारेका अरू 2वटा छन् जुन अब अनौपचारिक भनौँ न दर्ता नभएका हिसाबले साना उद्योगहरू र रोजगारी गुमाएकाहरूलाई अर्थतन्त्रले के गर्छ, त्यसलाई मौद्रिक नीतिले कसरी चाहिँ सुविधा प्रदान गर्न सक्छ। अब अहिले यो चाहिँ नि कस्तो देखियो भने बैंकको वित्तीय प्रणालीको स्रोत उपभोग गर्नेहरूलाई मात्रै सुविधा, त्योभन्दा बाहेकका चाहिँ जनता होइनन् भन्ने जस्तो देखिन्छ। यद्यपि त्यो सम्बोधन गर्ने जिम्मेवारी चाहिँ मौद्रिक नीतिको नभएर बजेटको हो। यहाँसम्म एक स्टेपसम्म पनि आइपुग्यो मौद्रिक नीति भन्ने चाहिँ यो एउटा खुसीकै कुरा होला। ठिक छ। अब यसपटक जस्तो चाहिँ कोरोना महामारीबाट अति प्रभावित होटल, ट्राभल, ट्रेकिङ, हवाई सेवा लगायतकाहरूलाई चाहिँ नि जो उनीहरूले चाहिँ नि तिर्नुपर्ने सामा ब्याज आदि इत्यादि छन् त्यो 79 असार मसान्तसम्म पाक्ने ब्याजको छुट्टै हिसाब राख्ने भनेर जुन व्यवस्था गर्यो नि यसले थोरै राहत त पक्कै दिन्छ। खास गरी अब यसमा अरू 2-3वटा क्षेत्र छुट्या छन् जस्तो मनोरञ्जनको सिनेमा हल्सहरू। होल सिनेमा इन्डस्ट्री नै कोल्याप्स छ। मान्छे त हलमा गएर सिनेमा हेर्न सकेका छैन। अब पर्यटन त निश्चय नै यो ठुलो क्षेत्र हो। हामीले भन्यौँ त्यो शिक्षा क्षेत्रको बारेमा केही पनि बोलेको छैन। शिक्षा एउटा सेवाको ठुलो क्षेत्र हो। त्यो चाहिँ नि अब विगत 2 वर्षदेखि नै पूर्णतः भद्रगोलको अवस्थामा छ। अब यसमा अरू धेरै क्षेत्रहरू छन् अब यसले सम्बोधन गरेका छन्। तर अर्को एउटा मूल समस्या अघि जुन मैले 1 लाखजनाको कुरा गरेँ त्यसमा 1.5 खर्ब जति 1 खर्ब 41 अर्ब रुपियाँ जति चाहिँ त्यसमा लगानी भयो पुनर्कर्जामा भन्ने पनि तथ्याङ्क कोभिडको तथ्याङ्कमा मौद्रिक नीतिले दिएछ। तर मूल कुरा के हो भनेदेखि यहाँ मौद्रिक नीतिले घोषणा गरेका जुन राहतका कार्यक्रमहरू छन् ती कार्यक्रमहरू लक्षित वर्गसम्म कहिले पनि नपुग्ने ठुलो समस्या छ। लक्षित वर्ग भने मतलब जसका लागि यो राहत ल्याइयो पीडितहरूले मेरो उद्योग चाहिँ खोल्न नसक्ने गरी सटर बन्द छ। मेरो एउटा त्यसो हो भने हिजो चाहिँ नि एफएमसीसीआईको अध्यक्षले भन्दै थियो कि यो एकदम सकारात्मक छ, कार्यान्वयन पक्ष हामी हेर्छौँ भनेर। हो त्यही हो उहाँले भनेको छ नि कागजमा चाहिँ एकदम सकारात्मक छ, कार्यान्वयन पक्ष हेर्छौँ भनेको चाहिँ कार्यान्वयनमा जहिले पनि यस्ता राहत सुविधा स्टिमुलस जे भन्नुहोस् त्यसको चाहिँ नि सुविधा पाउने बहुत थोरै मान्छे छन् र दूरदराजका यो जुन उद्यमी व्यवसायी रोजगारदाताहरू छन् तिनीहरूसम्म पुग्नै नसक्ने जुन चुनौती छ त्यसलाई कसरी सम्बोधन गर्ने भन्ने कुरामा मौद्रिक नीतिले कुनै उपाय सुझाएको छैन। त्यो उद्योग वाणिज्य महासङ्घको वक्तव्यको मतलब के त त्यसो भएदेखि उहाँहरू त्यति उत्साहित हुनुपर्ने कारण के त? त्यही त उहाँले भनेको पनि मैले त्यसमा उहाँको मैले पनि प्रतिक्रिया सुने। मैले घोषणा भएको कुरा ठिक छ, कार्यान्वयन हेर्नुपर्छ भने त जहिले पनि समस्या त त्यही जति घोषणा भएको छ त्यो पनि कार्यान्वयन हुँदैन नि त। अहिले तपाईँले उपलब्धिको हिसाबले हेर्नुभयो भनेदेखि अब पुनर्कर्जाकै कुराले हेर्नुभयो भनेदेखि पनि उद्देश्यको चाहिँ 50% पनि त्यो ऋण उठाउने भन्छ नि अपटेक अफ द लोन हुन सकेका छैन भने तपाईँ भन्दै हुनुहुन्थ्यो नि भनेको लक्षित वर्गसम्म चाहिँ पुग्दैन भनेर हैन? पुग्दैन। यो कोभिडको बेलामा मात्रै होइन, पहिले पनि हामीले विपन्न क्षेत्रको कर्जा भन्यौँ। अब अहिले विपन्न क्षेत्रको कर्जा पुर्याउनलाई धेरैवटा पहिलेको भन्दा अब छुट्टै यसलाई पनि गन्ती गर्ने त्यसलाई पनि गन्ती गर्ने त्यसलाई पनि गन्ती गर्ने भने के हो भनेदेखि त्यो प्राथमिकता क्षेत्र कर्जा र विपन्न वर्ग कर्जा चाहिँ नि ब्याङ्कहरूले दिएकै छैन, दिनै सक्दैन। अब कृषिमा 10% गर्ने प्राथमिकता क्षेत्रमा 25% लगानी गर्ने भने अनि त्यो पुर्याउनलाई अनि उही ब्याङ्कहरूले लघुवित्तलाई दिने, लघुवित्तहरूले दिया गरेर अनि ब्याङ्कको पनि गणना गर्ने, ब्याङ्कको पनि प्राथमिकता क्षेत्र र विपन्न वर्गमा लगानी भयो भनेर गणना गर्ने अनि लघुवित्तले चाहिँ वित्तीय पहुँचलाई विस्तार गर्यो पनि भन्ने गरेर गरिराखेको छ। त्यसमा वास्तविक किसान त्यसमा मौद्रिक नीतिमा एक ठाउँमा परेको छ। वास्तविक किसानले चाहिँ नि ऋण लिन चाह्यो भने त्यो कुरा के सेन्स हो भने
कृषकका नाममा कृषिका नाममा दिने कर्जा चाहिँ नि वास्तविकले अहिलेसम्म लिइरहेर हिँड्छन्। त्यसो भएर मौद्रिक नीति वास्तविक किसानले गर्न चाह्यो भने 20 लाखसम्म दिने भन्ने एउटा यहाँ एउटा वाक्य परेको छ, कृषि व्यवसायलाई 20 लाखसम्म कृषि व्यवसाय। त्यसो अगाडि वास्तविक कृषि वास्तविक भन्ने परेको छ एउटा वर्ड भने अहिलेसम्म चाहिँ अवास्तविकहरूले धेरै उडाएछन् पैसा भन्ने बुझ्यो नि त। त्यो अब यो 20 लाखवालाले चाहिँ मद्दत गर्छ त? त्यही हो, फेरि वास्तविकमा पुग्ने चाहिँ संयन्त्र चाहियो तपाईँले, कसरी दिने हो संयन्त्र? अब को वास्तविक हो, को त्यसो होइन। वास्तविक किसान भने चाहिँ नि ऊ हिलो मैलो लिएर काम गर्ने, एकदम सिसा राखेका ब्याङ्कका शाखाहरूभित्र टाइलाएर बस्ने ब्रान्च म्यानेजरहरूसम्म गएर आधा टुटेफुटेको अङ्ग्रेजीमा कुरा गर्न सक्छ कि सक्दैन, त्यसले उसलाई कन्भिन्स गर्ने वातावरण चाहिँ अहिलेसम्म हामीले त्यो बनाएको छौँ। त्यसो भएको हुनाले वास्तविक किसानहरूले उद्यमशीलता गरिराखेका छ कि छैन, गरेर हामी गर्न सक्दैनौँ भनेर वाणिज्य बैङ्कहरूले भनिसके यो वर्षौँदेखि भनिराखेका छन्। त्यो चाहिँ व्यवहारमा भनिराखेका छन्। कसरी भनिरहेका छन् भने हामी चाहिँ त्यहाँ गएर त्यत्रो सानो सानो ऋण दिने होइन, त्यसो भएर हाम्रो जति हिस्सा बाध्यात्मक 10% 12% कृषकलाई दिनुपर्ने हिस्सा त्यो चाहिँ हामी लघु वित्त कम्पनीहरूलाई सहकारीहरूलाई दिन्छौँ। त्यस्तैको गणना चाहिँ हामीले कृषिमा लगानी गरिया मानियोस्, लगानी चाहिँ उनीहरूले गर्छन् भने उनले हात उठाइसके। भनेको कुरा के हो भने मूलधारका जुन सक्षम व्यावसायिक संस्थाहरू छन् उनीहरूले हात झिकिसकेको अवस्था छ। अब बिचमा सुदखोरी भन्छु म, यो लघु वित्त प्रकृतिका संस्थाहरू खोलेर तिनीहरूको प्रभावकारिता पनि नहेरिकन, खास गरी तिनीहरूको लागत, उनीहरूको कार्य सञ्चालन लागत र त्यसको बोझ चाहिँ ऋणीले लिने ऋणमाथि पर्ने जुन प्रक्रिया छ, मैले अघि भने 22 देखि 30% को ब्याज दर उनीहरूले वास्तविकमा बुझाउनु पर्ने अवस्था छ। त्यो अवस्थालाई नउल्ट्याइकन संरचनागत जुन हामी चाहिँ नि व्यवस्थालाई परिवर्तन नगरिकन मौद्रिक नीतिले त्यसतर्फ चाहिँ नि उपलब्धि हासिल गर्न सक्दैन। अब यो मौद्रिक नीतिले चाहिँ नि अघि हामीले थोरै चर्चा पनि गऱ्यौँ, यो सन् 2020मा त भारत र चीनको अवस्था पनि नाजुक रह्यो आर्थिक वृद्धि दरको हिसाबले। 21मा दुबईको स्थिति चाहिँ निकै माथि, चीनको त करिब 9% को हाराहारीमा वृद्धि दर ल्याउँछु भनेको छ, उसको पनि 7-8 को हाराहारीको छ। यो मौद्रिक नीतिले चाहिँ अब मैले हिजो हेर्दै थिएँ महँगी 6.5%मा सीमित गर्नेछौँ। यसो सुन्दाखेरि त रमाइलो लाग्यो। कति होला, एक हप्ता यताका समाचार हेर्ने हो भने महँगी दोब्बर भयो, तेब्बर भयो, आदि इत्यादि कृत्रिम महँगी गरियो भन्ने कुराहरू छँदैन छन्। त्यसलाई कसरी मिट गर्ला? अनि रोजगारीको सिर्जना गर्नको लागि अघिल्लो सरकारले प्रधानमन्त्री स्वरोजगार कार्यक्रम आदि इत्यादि यस्ता जुन गरिएको छ, यो सरकार त्यसलाई वक्र दृष्टि लगाइरहेको छ, यसले रोजगारीको सिर्जना हुँदैन भनेर। त यो मौद्रिक नीतिले रोजगारीको सिर्जना गर्नको लागि, आर्थिक स्थिति मजबुत गर्नको लागि, उद्योगको वातावरण निर्माण गर्नको लागि कहीँ बोलेको भेटाउनु भएन? अब यसमा महिला उद्यमशीलताको कुरा छ। यसमा मैले अघि भने तपाईँले चाहिँ मौद्रिक नीतिका अपेक्षाहरू रियलिस्टिक हुनुपर्छ। त्यसमा 4वटा अपेक्षा हो। अघि मैले भने वित्तीय स्रोतको व्यवस्थापन, त्यसपछि हामीले खोजेको वित्तीय प्रगाढता, फाइनान्सियल सर्भिसेस, वित्तीय सेवाहरूको तल्लो तहका जनतासम्म पुगोस् भन्ने अर्को उद्देश्य हुनुपर्छ मौद्रिक नीतिको। त्यो वित्तीय प्रगाढताका दृष्टिले अहिले संरचनागत अन्योलको ठुलो अवस्था छ। त्यसमा तपाईँले चाहिँ नि अहिले यो कर्मकाण्ड गरेर हिजो जे गरेको थियो त्यसैमा अलिअलि टालटुल गरेर हिजो यता फर्काएर घडा राखिएको थियो, आज यता फर्काएर राख्यौँ भन्ने कर्मकाण्ड मात्रै गरेर तात्विक फरक आउँदैन। त्यसो भनेको के हो भने तपाईँले अहिले हाम्रो चाहिँ नि वित्तीय प्रणाली हेर्नुभयो भनेदेखि राष्ट्र ब्याङ्कले नै अनुमति दिएका 4 खालका वित्तीय संस्थाहरू छन्, क वर्ग, ख वर्ग, ग वर्ग र घ वर्ग गरेर। अब हिजो किन त्यत्तिको धेरै बैङ्क तथा वित्तीय संस्थाहरू सुधार खोल्न दिइयो, बिचमा किन जबरजस्ती मर्जरको कुरा गरियो? अब अहिले कस्तो छ भने अब अहिले तपाईँले स्वागतको कुरा गर्नुभयो, यो डेभलपमेन्ट ब्याङ्क एसोसिएसनकाहरूले तीव्र विरोध गरेका छन्। हामीलाई एटिएम कार्ड, क्रेडिट कार्ड, त्यसपछि चाहिँ एलसी खोल्न, प्रदेशको एलसी खोल्न समेत, स्थानीय तहको एलसी खोल्न समेत नदिएर हामीलाई चाहिँ कता न कताको बनाइयो भने त्यो उनीहरूको गुनासो एक ठाउँमा छ। तर यी सबै 4 प्रकृतिका चाहिँ बैङ्क तथा वित्तीय संस्थाहरूलाई एउटै काम गराउने उद्देश्यका लागि किन खोल्न दियो पहिले? किन उही काम गर्नु छ भने त त्यही ठुलो ब्याङ्कको शाखाले नै गरिहाल्छ नि, फेरि विकास बैङ्क किन चाहियो, वित्त कम्पनी किन चाहियो?
अब उही वाणिज्य ब्याङ्करकै पैसा लगेर लघु वित्त कम्पनीहरूले व्यवसाय गर्ने हो, त्यहाँको स्रोत परिचालन गर्ने, निक्षेप परिचालन गरेर वितरण गर्न सक्दैनन् भनेदेखि लघु वित्त किन चाहियो त्यत्रो 22 देखि 30% ब्याज दरमा, त्यो पनि सबभन्दा गरिबलाई दिने ऋणमा। यहाँ त ठुलो कर्पोरेट हाउसेसहरू त मौद्रिक नीतिमा नि एकल अङ्कमा चाहिँ नि ब्याज दर रह्यो भनेर भनेको छ। त्यो एकल अङ्कको ब्याज दर त कसलाई रह्यो भने यहाँका ठुला कर्पोरेट हाउसेसहरू जो टेलिफोन मात्रै गरेर आफू सही हिसाब गर्न नगरेर चिफ एकाउन्टेन्टलाई सही गराएर ऋण लिन्छन्, उनीहरूका लागि हो नि त। त्यसपछि मूलभूत रूपले अब यो सरकार र केन्द्रीय ब्याङ्कले यो संरचनाको क ख ग घ वर्गको संरचना बनाएर उही आकारमा मात्रै ठुलो अलि सानो गरेर गर्नका लागि यो संरचना राखिराख्नुपर्ने आवश्यकता छैन। किन पनि छैन भनेदेखि अब सबै स्थानीय तहसम्म वाणिज्य ब्याङ्ककै शाखा पुर्याउने हामीले भन्यौँ। अब मौद्रिक नीतिले 753 मध्ये 750वटामा पुग्यो, 3वटा मात्रै स्थानीय तहमा शाखा वाणिज्य ब्याङ्कहरूको शाखा पुग्न बाँकी छ भनेदेखि पहिलो कुरा यो संरचनागत कुरा यसले चाहिँ मर्जरलाई अलिकति जोड पनि दिएको छ हैन। यसमा मर्जरमा म अर्को कुरा भन्छु म तपाईँलाई फेरि। अब यो यसरी वित्तीय प्रगाढताको बाटोमा जुन कुरा गर्दाखेरि अब एउटा तहमा हामी पुगेका छौँ भने त्यसको प्रभावकारिता वृद्धि गर्नेतिर मौद्रिक नीतिले केही पनि पुगेका छैन, एक्सेसको हिसाबले त पुग्यो। अब मर्जरमा चाहिँ नि यो मौद्रिक नीतिले लिन खोजेको जुन छ यो निकै जोखिमपूर्ण छ। किन जोखिमपूर्ण छ भने यो पटक अब पहिले चाहिँ ठुलो माछाले सानो माछा खाने जस्तो देखियो भनेर ब्याङ्कले विकास ब्याङ्कले वित्त कम्पनी लिने, अब वित्त कम्पनी र विकास ब्याङ्क दुईटैलाई ब्याङ्कले ठुला ब्याङ्कहरूले लिइदिने गरेर अब अहिले त 171वटा चाहिँ त्यस्ता संस्थाहरू विलिन भएर गएर 58-60वटा बाँकी भएको अवस्था छ हैन। अब अहिले यो मौद्रिक नीतिले एकदम डरलाग्दो कुरा के गर्यो भने ठुला बैङ्कहरू चाहिँ नि मर्ज भए भने त्यसमा म क ख 10वटा छुट्टै सुविधा दिन्छु भने स्प्रेड दरदेखि त्यसमा सिआरआर कम्पलसरी क्यास राख्नुपर्ने कम गर्नेदेखि धेरैवटा अर्को संस्थामा काम गर्न जान नपाउने पहिले जुन गरेको थियो मर्ज भएको को सिइओहरू डेपुटी सिइओहरू अर्कोमा जान पहिले बन्द थियो, त्यो समेत हटाएर के गर्यो भने इन्करेज गर्यो। त्यसको भोलिको परिणति के हो भने एउटा त यसले वित्तीय प्रगाढतालाई बढाउँदैन भनेर हिजो साना खोल त्यसले वित्तीय प्रगाढता नि बनाउँछ, बजारमा प्रतिस्पर्धा नि हुन्छ भने यसले चाहिँ नि भोलि यस्तो अवस्था सिर्जना गर्दैछ कि एउटा ब्याङ्क कुनै कुशासनका कारणले अनुशासनहीनताका कारणले डुब्ने अवस्था आयो, नियामक निकायले नियमन गर्न नसकेर डुब्ने अवस्था आयो भनेदेखि दे विल बी टु बिग टु फेल। त्यो कोल्याप्स हो भने अर्थतन्त्रै कोल्याप्स, अर्थतन्त्र के हुन्छ अब त्यो ब्याङ्क डुब्यो भने भन्ने अवस्थामा हुने गरेर मर्जर गराउने जुन तरिका छ त्यो तरिका चाहिँ नि यो फाइनान्सियल स्थायित्वको हिसाबले अत्यन्तै जोखिमपूर्ण, त्यो सुसाइडल खालको निर्णय किन गरेको हो मैले बुझेको छैन त्यो। अब अहिले छन् हामीसँग 27-28वटा ठुला ब्याङ्कहरू छन्, अब त्यो धेरै भयो भन्ने छ। यसमा एउटा महत्त्वपूर्ण कुरा के छ भने त्यो ब्याङ्क यसमा म एउटा महत्त्वपूर्ण कुरा म के गर्छु भनेदेखि अहिलेसम्म नेपाल राष्ट्र ब्याङ्कको आफ्नै अनुसन्धान विभाग छ। हिजो यति धेरैवटा हुँदाखेरि ब्याङ्क हुँदाखेरि चाहिँ नि के नकारात्मक असर पर्यो के सकारात्मक असर पर्यो भन्ने कहीँ पनि अनुसन्धान प्रतिवेदन छैन। हो म यही कुरा उठाउँछु। अब यसमा अब अर्को ढङ्गले हेर्दाखेरि हिजो किन त्यस्तरी च्याउसरी वित्तीय संस्था खोल्न दियो, आज किन मर्जरमा जानु पर्यो भन्ने कुराको मूल्याङ्कन हुनु पर्दैन? मूल्याङ्कन भन्दा पनि यो त अर्थशास्त्र भने कस्तो कुरा हो भने यसमा तथ्याङ्कीय हिसाबले नै अनुसन्धान हुनुपर्छ। अब अहिले मर्जरको नीति लियो, मैले अघि भने 171वटालाई घटाएर मर्जर गरेर ती मध्येबाट 57-58वटा संस्था क्रिएट गरिएको छ। त्यसो गर्दाखेरि चाहिँ अर्थतन्त्रको एफिसियन्सीमा, प्रभावकारितामा, पुँजीको सुदृढीकरणमा, त्यो संस्थाहरूको कर्पोरेट गभर्नेन्स जुन संस्थागत सुशासनमा के आयो भन्ने कुनै रिसर्च पेपरले बोल्नु पर्यो नि त। राष्ट्र ब्याङ्कको आफ्नै रिसर्च पब्लिकेसन छ, रिसर्च डिपार्टमेन्ट छ,
कहीँ पनि भएको छैन। अब अहिले बिग मर्जरमा जाने जुन मौद्रिक नीतिले चाहिँ लियो ठुल्ठुला वाणिज्य ब्याङ्कहरूलाई जोड्ने, त्यसको चाहिँ के अपेक्षा त? एकजनालाई लाग्यो यस्तो होला जस्तो लाग्यो र जसरी यो चाहिँ आर्थिक कुराहरूमा यसरी निर्णय लिने कुरा असाध्यै जोखिमपूर्ण छ। यो मर्जर एक्विजिसनको बारेमा पनि कति जोखिमपूर्ण छ अघि तपाईँले भनिहाल्नुभयो। भोलि चाहिँ कथम कदाचित वित्तीय अनुशासन कायम नगरिकन ती संस्था डुबे भनेदेखि अर्थतन्त्र नै डोलायमान हुन्छ र त्यसमा सरकारले चाहिँ नि अनि त्यस्ता संस्थाहरू चाहिँ नि बचाउनलाई सरकारले पैसा लगानी ठुलो यो 20-50 अर्ब होइन कसरी त्यस्तो खालको त्यो बेल आउट गर्नुपर्ने अवस्थाको सिर्जना किन गरिँदैछ मलाई थाहा छैन। त्यसो कुन तथ्याङ्कहरूले बोलेको छ, कुन रिसर्च पेपरले बोल्यो, कहाँनेरि चाहिँ नि राष्ट्र ब्याङ्कले अहिले हामी भन्छौँ नि तथ्यमा आधारित प्रमाणमा आधारित नीति निर्माणकोमा त राष्ट्र ब्याङ्कले विश्वास गर्नु पर्यो नि त, राष्ट्र ब्याङ्क लिडर हुनु पर्यो। यसमा निकै गम्भीर अप्ठ्यारोको स्थिति छ। यसमा मलाई एउटा लेम्यान प्रश्न गर्नु मन लागेको छ, बडा सुनिराखेको हुन्छु म धेरै जस्तो यो 1.5-2 वर्ष यता त हामी कोभिडको सङ्कटमा छौँ नि, लकडाउन छ, निषेधाज्ञा, सिल आदि इत्यादि। यसो तपाईँ हेर्नुभयो भने बैङ्कहरूले ऋण प्रवाह गर्न सकेनौँ, बैङ्कमा पैसा थुप्रियो आदि इत्यादि गुनासा पनि हामीले सुनि नै रहेका छौँ। तर 2 साता यताका खबरहरू तपाईँले पढ्नुभयो भने के देखिन्छ, फलानु बैङ्क यति प्रतिशतले नाफामा, उति प्रतिशतले नाफामा आदि इत्यादि। यो कसरी सम्भव हुन्छ? अब यो विरोधाभासपूर्ण हो। यसले के देखाउँछ भने नेपाल राष्ट्र बैङ्कको अघि मैले 4वटामा 2टामासम्म पुगेको छु आर्थिक प्रगाढता, तेस्रो वित्तीय शिक्षा फाइनेन्सियल एडुकेसनको बारेमा संसारभरि ठुला चाहिँ संस्थागत व्यवस्था गरेर वित्तीय शिक्षाको बारेमा यो मौद्रिक नीतिले केही पनि बोलेको छैन। त्यसमा ठुलो अनुसन्धान भएको छ। अब तपाईँले सोधेको प्रश्नमा चौथो भूमिका चाहिँ नि अब संसारमा त केन्द्रीय बैङ्कलाई फुटाएर वित्तीय प्रणालीको नियामक छुट्टै, मौद्रिक नीतिको सञ्चालक छुट्टै बनाएको छ। हामी कहाँ नेपाल राष्ट्र ब्याङ्कले अहिलेसम्म दुईटै भूमिका गरिराखेको छ, मौद्रिक नीतिको सञ्चालकको पनि वित्तीय प्रणालीको नियामकको पनि गरिराखेको छ। अब यो जुन अवस्था छ यो चाहिँ नि यो नियामक निकायको अक्षमताको परिणति हो। यसको अर्थ ब्याङ्कहरूले नाफा कमाउनु पाउनु पर्दैन भन्ने होइन, तर त्यो ब्याङ्कहरूले नाफा कमाउने भने त ब्याज दरै बढी लिने हो नि त। भनेपछि अब यत्रो विपदको बेलामा उद्योग धन्दा धराशायी भएको बेलामा एउटा बैङ्कले 460 अर्ब मैले नाफा गरेँ भन्छ भनेदेखि त्यो 60 अर्ब मात्रै नाफा यो पटक कमाएर त्यसको लाभ चाहिँ नि उसका सेवाग्राहीले आम जनताले पाउनु पर्थ्यो नि त। हो, नियामक निकाय कमजोर भएको चाहिँ के भन्छ भने हामीले ऋण प्रवाह गर्न सकेनौँ, पैसा उठ्न सकेको छैन भनेर ब्याज दर घटाउँछ र ऊ के भन्छ अर्को हप्ता भनेदेखि हामी यति प्रतिशतले नाफा गऱ्यौँ भन्छ। यो कस्तो कन्ट्रोभर्सियल कुरा। ठिक छ, यसमा मैले अघि नै यसमा मैले भनि नै सकेँ, नाफा कमाएन भनेदेखि यी निजी लगानीका संस्थाहरू बस्न सक्दैनन्। तर चाहिँ नि त्यो नाफाको मार्जिन कति हुनुपर्छ र त्यो नाफाबाट अहिले सङ्कटको अर्थतन्त्रको सिङ्गो मुलुकको अर्थतन्त्र र जनता सङ्कटमा परेको बेलामा त्यसलाई कसरी चाहिँ नियामक निकायले न्यायोचित नियमन गर्न सक्छ भन्ने कुरा चाहिँ नि यसको मतलब चाहिँ हाम्रा ब्याङ्कहरूले चाहिँ त्यस्ता केही हिडन कामहरू गर्छन् अथवा चाहिँ भनौँ न सोझो हिसाबले कर्जा प्रवाह गरेर लगानी आदि इत्यादिबाट पैसा उठाउनु भन्दा अरू ढङ्गबाट पनि गर्छन्। जस्तो अहिले न्युरोडमा चाहिँ हुन्डीको कारोबार भनेर जुन आइरहेछ नि, समातिएका पनि छन् 4-4 जना व्यापारी त्यस्तो गर्छन् भनेर म आरोप लगाउँदिनँ। तर यो जुन नाफा छ यो नाफा चाहिँ नि धेरै जसो कागजी नाफा धेरै छ। जस्तो म ऋणी भएपछि मैले 5 अर्ब रुपियाँ ऋण ल्याएको थिएँ भने मैले 10%कै रहेछ भने मैले 50 करोड रुपियाँ ब्याज बुझाउनु पऱ्यो नि त, होइन? 1 वर्षको 50 करोड ब्याज बुझाउनु पऱ्यो। मैले यो सामान्य मान्छेले बुझ्ने भाषामा भनेको ब्याज बुझाउनु पऱ्यो भने मैले ब्याज बुझाउन सकिनँ, 50 करोड रुपियाँ ब्याज बुझाउन सकिनँ। त्यसपछि 2 ठाउँमा चाहिँ नि त्यो ब्याङ्कले कागजी गडबडी गरिरहेछ। के गर्छ भनेदेखि त्यो अब मेरो 5 अर्बको ऋण चाहिँ नि 6 अर्बमा लगानी भयो भनेर उसले लगानी बढाइदियो, 1 अर्बको लगानी बढ्यो, उसको 20% लगानी बढ्यो। अनि त्यो 6 अर्बको लगानी हुँदाखेरिमा चाहिँ नि 50 करोड उसले त्यहाँ घटाएर त्यो ब्याज आम्दानीमा जोड्छ, अनि त्यसपछि मेरो कर्जा पनि राम्रो भयो, उसको ब्याज पनि उठ्या देखियो,
तर वास्तवमा त्यहाँ ब्याज उठेको पनि छैन। अब त्यो चाहिँ त्यो खालको अभ्यास चाहिँ नि अनि कतिपयले ब्याज पुँजीकरण गरेर त्यसै अनुसार गरेको छ। अब त्यसमा अनेकौँ खालका अरू यो ठुला ठुला ऋणहरूमा छ। अब त्यतातिर चाहिँ नि यसमै अघि तपाईँले भनेको यसमै नियामक निकायको ध्यान जानुपर्ने चाहिँ यही नै हो हैन? कागजमा मात्रै जुन अङ्कहरू बढिरहेका छन् हेर्नु त त्यहाँ पर्यो नि त हैन? अब त्यसमा धेरै खालका छन्। त्यसमा चाहिँ नि अब निजी ब्याङ्कहरूभित्रको सुशासनको यो एउटा गम्भीर समस्याको रूपमा आएको छ। ज्वाइँ जेठानका पनि नातेदारहरूलाई चाहिँ नि ऋण दिनेहरूको ठुलो लर्को छ ठुला ठुला ब्याङ्कहरूमा। तिनीहरूले समयमा ब्याज नतिर्ने, समयमा चाहिँ नि सामा ब्याजको सर्भिसिङ नगर्ने समस्या पनि छ। अब यो अलि छुट्टै प्रक्रिया। अब यसमा अहिले नियमनकै कुरा गर्दाखेरि अहिले तपाईँले एउटा देख्नुभयो होला अब सेयर बजारको कुरामा एउटा बुँदा राख्यो। अब एउटाले चाहिँ नि 4 करोड एउटै संस्थाबाट 4 करोडभन्दा बढी सेयर किनबेच गर्नलाई लिन नपाउने, सिङ्गो आर्थिक प्रणालीबाट 12 करोडभन्दा बढी लिन नपाउने भनेर भन्यो। यसो हेर्दाखेरि होइन यो सेयरलाई नियमन गर्न हो कि जस्तो बाहिरबाट हेर्दा देखिए। त्यसको कुनै पनि अर्थ छैन, कुनै पनि अर्थ छैन। कुनै पनि अर्थ किन छैन भने एउटा संस्थाबाट सेयर कारोबारकै लागि 4 करोड लिने र सिङ्गो वित्तीय प्रणालीबाट 12 करोड रुपियाँ ऋण लिएर सेयर कारोबार गर्ने मध्येका कति प्रतिशत मान्छे छन् भने त्यो चाहिँ नि 2 जना 3 जना 5 जना मान्छेहरूलाई हेरेर सेयर बजारकोमा नियमन गरियो हैन। अब तर चाहिँ मार्जिनको जुन रेट छ 70% त चलाइएन भने अहिलेको सेयरको प्राइस जुन छ जुनसुकै कम्पनीको भए पनि असाध्यै धेरै भएको छ, इन्फ्लेटेड प्राइसमा आज। अब त्यसैमा 70% पाउने भएपछि त त्यो नियमन गर्ने मनसाय रहन्छ भन्ने देखियो नि त। अनि कस्तो आश्चर्य तपाईँलाई लाग्छ भनेदेखि अनि यसो गरेपछि त्यसका बारेमा छलफल गर्नका लागि केही सेयरमा लगानी गर्ने, केही यसका स्वार्थ भएका व्यक्तिहरू त्यसमा छलफल गर्न उत्साही हुन्छन्। सेयर बजार टाइट भएछ नि त। अनि मैले 1-2वटा हेडलाइन पनि देखेँ, सेयर बजारप्रति चाहिँ यो मौद्रिक नीति अनुधार देखियो भनेर तपाईँले शीर्षक पढ्नुभयो भने त्यो शीर्षक प्रायोजित शीर्षक हो। बुझे भयो अब? त्यो शीर्षक प्रायोजित हो, कहीँनिर पनि अनुदान देखिया छैन। मैले उदाहरण दिएँ नि तपाईँलाई। एउटै कम्पनी 4 करोड 12 करोड भने एउटा ब्याङ्कबाट 4 करोड, सबै धेरैवटा ब्याङ्कमा उसको खाता छ भने 12 करोड रुपियाँसम्म सेयरको लागि झिकेर कारोबार गर्न पाउँछ भनेदेखि उसको आफ्नो पैसा होला, कत्रो कारोबार गर्ने भयो उसले, कत्रो चलखेल गर्न पाउने 12 करोड भनेर एउटा मान्छे भनेदेखि यस्ता खालका धेरैवटा पक्षहरू यसो हेर्दाखेरि कस्न खोजेको जस्तो तर वास्तविक अर्थमा त्यसो भएको हुनाले यस्तो खालको यो जुन यो नियतलाई सफा नराखिकन यस्ता योजनाहरू नीतिहरू घोषणा गरिनु चाहिँ नि एउटा लागि अलिकति दुःखद कुरा हो। म अघि हामी कुरा गर्दै थियौँ नि यो रोजगारीको उद्यमशीलताको अथवा उद्योगको वातावरणले कति निर्माण गरेको छ भनेर हामी चर्चा गर्दै गर्दै यहाँ आइपुगेको थियौँ। अलिकति थोरै प्रसङ्ग अलिकति फरक पनि हुन सक्ला, तर मलाई एउटा लागेको कुरा चाहिँ गत वर्ष कोभिडकै छ नि त, सङ्कट त त्यसैको छ, आर्थिक सङ्कट भयो, यहाँ भयो त्यहाँ भयो जुन भनिरहेका छौँ हामी। गत वर्ष मात्रै नेपालबाट करिब 23 अरब होइन त स्विस ब्याङ्कमा जम्मा गर्नेहरूको सङ्ख्या पुगेको, त 23 अरब रुपियाँ नेपालबाट मात्रै जम्मा भएको रहेछ। टोटल 45-46 अरब रुपियाँ पुगिसकेको छ त्यहाँ। एक वर्षमा मात्रै 23 अरब पुगेको छ। हामी भन्दैछौँ मुलुक सङ्कटमा गयो, हामी झन् गरिब भयौँ, त यत्रो पैसा कसरी जान्छ र यस्तो कुराको नियमन यो मौद्रिक नीति अन्तर्गत पर्छ कि अलग्गै पाटो? मैले नबुझेरै सोधेको चाहिँ। अब होइन, यसमा पुँजी पलायन नियन्त्रण गर्ने सम्पूर्ण जिम्मेवारी चाहिँ नि मौद्रिक निकायको नियामक निकायकै हो। त्यसले चाहिँदाखेरि राज्यका अरू संयन्त्र, सुरक्षा संयन्त्र, पुलिस, अब जासुसी संस्था भनौँ न, हाम्रो राष्ट्रिय अनुसन्धान विभाग जस्ता संस्थाहरूको सहयोग लिएर अस्वाभाविक पुँजी पलायनलाई रोक्न सक्नु पर्थ्यो। अब त्यो हुन सकेको छैन। अघि तपाईँले हुन्डीको प्रसङ्ग पनि उठाउनु भयो, दोहोरै छ हुन्डी, बाहिरबाट आउने मात्रै छैन, यताबाट पैसा लाने पनि उत्तिकै छ। त्यसो भएको यसका बारेमा हामीले चाहिँ नि अब स्विस ब्याङ्कमा गएको त त्यो ब्याङ्कमा गएर देखिया होला, यहाँ धेरै राज्य सत्तामा बस्नेहरूका कम्तीमा केही हजार मान्छेका विदेशमा खाता छन् र त्यो पैसा विदेशमै जम्मा भइराखेको छ।
खाता त केही लाखकै होलान्, त्यो कति स्टुडेन्टका होलान्, कति अरू कारोबार गर्नेहरूका होलान्, नातेदारका होलान्, तर त्यो बाहिर पैसा राख्नकै लागि चाहिँ नि खाता खोल्नेहरूको सङ्ख्या पनि ठुलो छ। त्यसमा हामीले जुन रेगुलेटरी रेडार हामी जसलाई भन्छौँ त्यो रेडार चाहिँ नि असाध्यै कमजोर भएको छ। अब अहिले अझ कमजोर गर्ने ढङ्गको पनि मैले कतिपय देखेँ। ब्याङ्करलाई स्वनियमनमा जान दिनु राम्रो हो, तर यो मौद्रिक नीतिले सबै आफै ब्याङ्कहरूले गर्ने, ब्याङ्करले तोक्न पाउने भनेर जुन गरेको छ त्यसले चाहिँ नि स्वनियमनलाई प्रभावकारी बनाउनु पर्छ। कस्तो भइराखेको छ त्यसको बारेमा तथ्य तथ्याङ्कहरू पनि लिएर अगाडि बढ्नु। अघि तपाईँले कोभिडकोमा जोड्नुभयो, एउटा सानो कुरा जोडिहालौँ। मूल कुरा चाहिँ यो पहिलो अघिल्लो पटक पनि मैले भनेको थिएँ त्यही कुरा, जहाँ जहाँ अलिकति नगदै यो ब्याज छुट दिएर अथवा पुनर्कर्जा दिएर होइन, नगदै चाहिँ राहत नदिइकन बन्द भएका खोल्न नसक्ने उद्योगहरूको सङ्ख्या करिब 2.5 लाख भएछ अहिले। 2.5 लाख रफ अनुमानमा। तिनीहरूलाई खोलेर फेरि उनीहरू कतिजना स्वरोजगार थिए होलान्, कतिजनाले परिवार पालिराखेका थिए होलान्, तिनीहरूको बारेमा के हुन्छ भन्ने कुरा पहिले मौद्रिक नीतिभन्दा पहिले बजेटले बोल्नु पर्यो। नगद क्यास स्टिमुलस जसलाई हामी भन्छौँ नि, नगदै चाहिँ प्रोत्साहन, नगदै चाहिँ नि सुविधाको कुरालाई के गर्ने, त्यसलाई मौद्रिक नीतिले कार्यान्वयन गर्ने। रोजगारीको कुरामा अस्ति श्वेतपत्रको बारेमा चाहिँ नि निकै चर्चा पनि भयो। वैदेशिक रोजगारलाई प्रवर्धन पनि गर्ने, यहाँभित्रको पनि गर्ने। हामीले जति नै गफ गरे पनि नेपालभित्र उत्पादन वृद्धि गर्नका लागि अहिलेसम्मका धेरैवटा बजेट र मौद्रिक नीतिले केही पनि बोलेको छैन, केही पनि गरेको छैन। त्यसो भन्दाखेरि हामीले यो भन्यौँ त्यो भन्यौँ, त्यसका लागि एकदम आधारभूत कुराबाट सुरु गर्नुपर्छ। हामीले उत्पादन गर्ने के हो, त्यो उत्पादन गर्दाखेरि हाम्रो भ्यालु एडिसन कति हुन्छ, हाम्रो कच्चा पदार्थ कहाँबाट आउँछ, कसका श्रमिक आएर काम गर्छन्, त्यसमा महँगो प्रविधि कति लागु हुन्छ, हाम्रो सस्तो श्रम कति लागु हुन्छ। त्यसका लागि कम्तीमा 4, 5, 7 वटा यस्ता चाहिँ नि वस्तुहरू जो निर्यात योग्य होइनन् भने पनि हाम्रो आयात प्रतिस्थापन गर्न सक्ने तहसम्मका, आयात प्रतिस्थापन गर्न सक्ने तहसम्मका। जस्तो अब अहिले मैले के देख्छु भने हामीले केही करोड, केही 50-60 करोड रुपियाँ व्यवस्था गरेर यो हाम्रै किसानहरूले फलाएका आँप भण्डारण नगरिँदाखेरि 1 अर्ब रुपियाँको आँप आयात हुने अवस्था त छ नि त। सामान्य कुरा। मतलब यो हप्ता 2वटा खबर चर्चामा रह्यो। एउटा तपाईँले आँपको कुरा गरिहाल्नुभयो, अर्को चाहिँ डाइपरको बच्चालाई लगाइदिने। ठिक छ। अब यस्तो कुराका लागि चाहिँ धेरै भयङ्कर ठुलो प्रविधिदेखि, तर जे उत्पादन गर्ने यो चाहिँ त उत्पादन हामी 3 वर्षमा यो उत्पादन अर्थतन्त्रभित्र गर्न सक्छौँ, 5 वर्षमा यो गर्न सक्छौँ, 10 वर्षमा यो गर्न सक्छौँ। कहिले पनि बजेटले पनि बोलेको छैन। अब अहिले सजिलो के छ भने तपाईँ राजनीतिक दलहरूलाई पनि अब कसैको व्यक्तिगत आग्रहका कारणले मैले भने होइन, अब अर्थ मन्त्रालयको नेतृत्व पनि, राष्ट्र बैङ्कको नेतृत्व पनि अर्थशास्त्र नपढेका मान्छेहरूले गरे हुन्छ भन्ने चाहिँ नि हामीले मान्यता स्थापित गरिदियौँ। अब भनेपछि त अर्थतन्त्र के हुन्छ भन्ने सोच्ने अब कहाँबाट मान्छेले, कसको बारेमा कसले निर्णय गरिदिने हो? तपाईँ पार्टीभित्र आर्थिक नीतिहरूको बारेमा छलफल हुँदैन। त्यो चाहिँ एकदम बृहत छलफल मन्थन भएर त्यही कार्यान्वयन हुने भए पनि त्यहाँ जो एउटा मान्छे भयो भने त्यसले कार्यान्वयन गर्थ्यो, त्यो पनि अवस्था होइन। अब अर्थ मन्त्रालयको पनि राष्ट्र बैङ्कको पनि नेतृत्व चाहिँ नि अर्थशास्त्र भन्ने विषय चाहिँ नि नपढेको भए पनि हुने भयो भनेपछि त अनि अर्थतन्त्रको बारेमा अब यो चाहिँ कस्तो हो भनेदेखि तपाईँले अस्पतालमा चाहिँ नि प्लम्बिङ पढेर आएको मान्छेलाई चाहिँ यो जानिहाल्छ नि। अब वन विज्ञान फरेस्ट्री पढेर आएको मान्छेलाई चाहिँ यो विज्ञान त पढ्यो भनेर अब डाक्टर चाहिँ नि बिरामीको अपरेसन गर्न राखिदिए जस्तै कुरा हो। अब बिए पिएचडी पनि गरेको छ वन विज्ञानमा, विज्ञानै हो नि, पिएचडी चिकित्सा विज्ञानमा गर्नु र वन विज्ञानमा एकदम असल मान्छे हुनुहुन्छ। उहाँको असलपनमा कसैले क्वेसन गरे त होइन नि त, त्यो बेग्लै कुरा हो। बेग्लै सम्बन्धित विषयको विज्ञ हो कि होइन भन्ने कुरा चाहिँ अब कम्तीमा चाहिँ नि विज्ञ नै नभए पनि अब त्यहाँ पदमा बसिसकेपछि तिनका चाहिँ नि शब्दार्थका बारेमा डिक्सनरी पल्टाउनु नपर्नेसम्मको मान्छे भइदिए पनि हुन्थ्यो। अथवा मन्त्री भएपछि अर्थशास्त्र पढ्न नजाने मान्छे भए पनि अब हुन्थ्यो। अब यसमा कस्तो भयो भने यो चाहिँ नि व्यवस्था, राजनीतिक नेतृत्वले पनि अर्थतन्त्रलाई चाहिँ नि वास्ता नगरेको, यो मैले धेरै चित्त दुखाएर भनेको कुरा हो। यसलाई तपाईँले सिरियसली के बुझ्नु जरुरी छ भनेदेखि ठ्याक्कै 1300 खर्ब रुपियाँको व्यापार घाटा
अहिले असारमा सकिएको आर्थिक वर्षमा भयो 13 खर्ब रुपियाँको व्यापार घाटा। त्यो भनेको चाहिँ नि अहिले तपाईँले 28-30 खर्ब 33 खर्बको मान्नुभयो भने पनि 40% कुल गारस्थ उत्पादनको 40% त व्यापार घाटा मात्रै हो औपचारिक डाटामा। हाम्रो सीमाबाट ल्याउने हुने कारोबारको त्यसको त हिसाबै गर्नु पर्यो, त्यो पनि ठुलो छ। नाकाबन्दी हुँदा त तेल ल्याएर बाँचेको देश हो यो। भनेदेखि तपाईँ विचार गर्नुहोस् कि अब हाम्रो औद्योगिक उत्पादनको योगदान कुल गारस्थ उत्पादनमा 4% मा पनि छैन भनेपछि अब यसमा चाहिँ चित्त दुख्नु पर्यो नि त। हामीले केही उत्पादन गरिरहेको छैन कसरी भन्ने, उद्योग मैत्री वातावरण बनाउने, कसरी रोजगारी सृजना गर्ने, कसरी आयात प्रतिस्थापन गर्ने भन्नेतर्फ कसरी सोचेकै छैन। तपाईँले यसमा कसरी 3 चोटि भन्नुभयो नि, कसरी भन्नुभयो नि। हो, यो कसरी भन्ने बहुत गम्भीर कुरा हो। किनभने हामी यो गर्छौँ त्यो गर्छौँ भनेर मौद्रिक नीतिले पनि भन्यो। अब भोलि बजेटको प्रतिस्थापनले नै भन्छ यो गर्छु त्यो गर्छु, यति रोजगारी सृजना, यति स्वरोजगार, यति कृषिमा यति अनुदान। कसरी गर्ने त? कसरी गर्ने? कहाँ क्षेत्र हो कृषि उत्पादन बढाउने हुने? कहाँनिर छ जग्गा? कुन खेतीका लागि त्यत्रो जग्गा छ? हामी कृषि उत्पादन अब यसरी बढाउन सक्ने भयौँ के प्रक्रियाबाट हो? अब अहिलेको नेपालको अर्थतन्त्रको अवस्था के हो भनेदेखि हामीसँग आजभन्दा 10 वर्ष अगाडिको कुरा गर्नुभयो भने स्रोत परिचालनको, आर्थिक स्रोत परिचालनको बडो असजिलो अवस्था थियो, त्यो स्रोतको अभावको। अब अहिले चाहिँ समस्या के छ भने परिचालनको हामीसँग छ। अहिले यो मौद्रिक नीतिमा पनि परेछ, 3टा यस्ता संस्था छन्, कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष र बिमाको गरेर 3टा प्याराग्राफमा बिमाको चाहिँ क्षेत्र कम्पनीको मात्रै होइन 11 खर्ब रुपियाँको निक्षेप, 11 खर्ब रुपियाँको निक्षेप यी 3टाले मात्रै परिचालन गर्दछ। 4.25 खर्ब रुपियाँ कर्मचारी सञ्चय कोषको, 1 खर्ब 82 अर्ब रुपियाँ नागरिक लगानी कोषको, अनि त्यसपछि चाहिँ नि अरू 500 चाहिँ नि अर्ब चाहिँ नि बिमाको पैसा चाहिँ नि छ। त्यसमध्ये अब लगानी भएर बाँकी रहेको पनि 50% जति छ, 5 खर्ब रुपियाँ छ। भनेदेखि हामीसँग अब अरू अनौपचारिक क्षेत्रमा भएका पैसा पनि छन्। अब अहिले भएको एकदम जरुरी कुरा के हो भनेदेखि दृष्टिकोण, भिजनिङ गर्न सक्नु पर्यो नि त। हो, त्यो भिजनिङको समस्याका कारणले गर्दाखेरि अब फेरि आउँदाखेरि अब योग्यता केही होइन भनेर हामीले भन्यौँ। अब हामी त पढाउने मान्छेहरूबाट असान्दर्भिक भयो जस्तो भयो कि पढाए मान्छे किन मन्त्री हुनु पर्यो होइन, योग्य मान्छे किन मन्त्री हुनु पर्यो, योग्य मान्छे एकदम यो देशको राम्रो अर्थशास्त्री चाहिँ किन गभर्नर हुनु पर्यो, किन अरू जिम्मेवारीमा बस्नु पर्यो? त्यस्तो पढेकै मान्छेलाई लगेर योजना आयोगमा राखेको छ नि सरकार छ। अब त्यो योजना आयोगमा तपाईँकै साथी पर्नु पर्यो। होइन, मेरो साथी परेर असिलो भयो। मैले योभन्दा अघिल्लो अन्तर्वार्तामा तपाईँलाई भनेको थिएँ संहिता कार्यान्वयन गर्ने कि योजना आयोग त संविधानको कुन धाराले चिनेको छ? योजना संविधानले चिनेको त प्राकृतिक स्रोत आयोग हो नि। अब तपाईँ संविधानले नचिनेको आयोगमा चाहिँ नि लगेर पढाए मान्छे राखिदिनुहुन्छ, विकेन्द्रीकरण पढेर आएको मान्छे केन्द्रीकृत योजना आयोगमा जानुहुन्छ। त्यसको मूल चाहिँ समस्या के हो भने त्यो चाहिँ आयोग चाहिँ नि अनि यो संविधानले चिनेको प्राकृतिक स्रोत वित्त आयोगसँग झगडा गरेर बस्छ भनेदेखि अब त्यो राजनीतिक नेतृत्वको अर्को समस्या हो। यो त 10 वर्ष पहिले खारेज गरिदिनु पर्ने, तपाईँलाई 5 वर्ष अगाडिको अन्तर्वार्तामै मैले सायद भनेको थिएँ होला, खारेज गर्नुपर्छ भनेर। यो मैले अहिले भने होइन, कतिजनाले यो अच्युत आयोगले अङ्गुर अमिलो भयो आफू जान नपाएर भन्यो कि भनेर होइन। यो मेरो आदर्श हो, सिद्धान्त हो, मैले धेरै पहिलेदेखि लेखेर भनेर आएको छु। र यो कुरा चाहिँ देशका लागि चाहिँ यो यस्तो खालको नीतिगत अन्योलमा राख्नु हुँदैन। मूल कुरा चाहिँ पोलिटिकल लिडरसिपमा त्यो भिजन नै देखिएन, छैन, चिन्ता पनि देखिएन, भिजन त देखिएन। भिजन त किन्न पाइन्छ नि त। भिजन त अब 20 जना प्रोफेसनलहरू राखेर यो अर्थतन्त्रमा के गर्न सकेला रिसर्च गरिदियो, भिजन दियो भने किन्न पाइने भयो। तर चिन्ता त देखिनु पर्यो नि, यो देशको चाहिँ नि अवस्था, उद्योग धन्दाको अवस्था, व्यापार घाटा त हामीले पैसै तिरिरहेछौँ नि त बाबा। 13 खर्ब रुपियाँ देशबाट बाहिरै गएको छ, 1 खर्ब 40 अर्बको निर्यात गऱ्यौँ भनेको छ। अब त्यो चिन्ता पनि नगर्ने हो भनेदेखि त कसरी देश बन्छ र भने। अन्त्यमा चाहिँ नि अलिकति राजनीतिक पनि प्रश्न होला, यो अलिकति राजनीतिक पनि होला। अघि तपाईँले भन्दै हुनुहुन्थ्यो कि यो मौद्रिक नीतिभन्दा पहिला चाहिँ बजेट आउनु पर्थ्यो। यो चाहिँ कस्तो भन्दाखेरि यो गाडाभन्दा पहिला बोयल के अरे
भयो यो भनेर। अब बजेट ल्याउनको लागि यो वाम लोकतान्त्रिक गठबन्धन भन्ने छ नि, यसले सक्छ अथवा बजेट ल्याउँदै गर्दाखेरि बजेट फेल, सरकार फेल हुने अवस्थामा त पुग्दैन? अब अहिलेको अब यो सरकार चाहिँ नि फेल हुने पास हुने अवस्थामा छैन, किनभने अब यही सरकार फेरेर चुनावभन्दा अगाडि सरकार फेरेर चुनाव गराउनुपर्छ भन्ने बाटोमा राजनीतिक समीकरण जान्छ जस्तो मलाई लाग्दैन। अब जहाँसम्म तपाईँले अघि श्वेतपत्रको त कुरा गर्नुभयो, कमन मिनिमम प्रोग्रामको पनि श्वेतपत्रको पनि मौद्रिक नीतिसम्मको कुरा गर्दाखेरि म एउटै कुरा के भनौँ भने बजेट ल्याउनै पर्छ। तर यो बजेट कोभिडले अर्थतन्त्रमा परेको चाप, जनताले पाएको दुःख, यसलाई कसरी उठाएर लिएर जाने भन्ने चिन्तामा चाहिँ नि यो राजनीतिक समीकरणले मनन गरेको जस्तो चाहिँ देखिया छैन। अब मेजर कुरा त्यो हो र त्यसमा धेरै गाह्रो पनि के छैन भने मुलुकका समस्याहरू र साधन चाहिँ जुनसुकै नामको सरकार आए पनि त्यही हो, उपलब्ध आर्थिक स्रोत, अरू स्रोत त्यही हो। अलिकति वैदेशिक सहायतामा बढी विश्वसनीय सरकार आउँदाखेरि सजिलो हुने हो, नभएदेखि हामीसँग भएको स्रोत साधन र समस्याहरू तिनै हुन् भनेपछि यसमा बजेटमा पर्ने प्राथमिकता र त्यसलाई कार्यान्वयनमा धेरै चिन्ता गर्नुपर्ने अवस्था छैन। तर त्यसलाई चाहिँ नि पहिचान गरेर प्रतिबिम्बित पनि गर्न सक्नु पर्यो बजेटमा, दुईटै कुरा हुन सक्नु पर्यो। त्यसपछि मात्रै मुलुक समस्या समाधानको बाटोमा पाइला राख्छ, अगाडि बढ्छ होइन, उपलब्धि हुन्छ होइन। त्यसपछि चाहिँ फेरि अर्कोले श्वेतपत्र ल्याउँदाखेरि अगाडिको सरकार चाहिँ खाल्डोमा हाल्यो, अब मैले त्यही श्वेतपत्र ल्याएँ भनेर एकपछि अर्कोपछि त्यही आरोप लाउनु पर्ने अवस्था चाहिँ रहि नै रहन्छ। तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ डाक्टर अच्युत वाग्लेसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिन। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।